हेलो एवरीवन, नमस्ते इन्ट्रेस्ट दिलेक। तपाईँहरूलाई दोर्ची कार्मरौँ युट्युब च्यानलमा स्वागत छ। म तपाईँहरूकै दोर्ची कार्मरौँ। आज म तपाईँहरूलाई कुन ठाउँमा लिनु खोजेको छौँ भने काठमाडौँदेखि नजिक भएको एकदम सिक्रेट प्लेस, क्वाइट प्लेस, इन्ट्रेस्टिङ प्लेस फारपिङमा पुगेको छु। जुन अहिले तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको गुम्बा चाहिँ रिगोन टासी छोलिङ सेटा हो है। यहाँ चाहिँ मेरो आफन्त र अरू कुनै सातजना लोपन डिग्री हासिल गर्नुभएको छ। आज यसको अर्थात् बुद्धिस्ट फिलोसफीमा मास्टर पास गरेको उहाँहरूले हामीहरूलाई पूजा विथ पार्टी कार्यक्रम राख्नुभएछ। हामीले पनि उहाँहरूलाई बधाई अथवा हाम्रो भाषामा तेमडेल गर्नु को लागि हामीहरू सबै यहाँ जम्मा भएको छ। सँगसँगै आज अनि म्युजिक सेसन पनि हुन्छ है, रमाइलो पनि हुन्छ, पूजा पाठ पनि हुन्छ। तपाईँहरूलाई हार्डली यो भिडियोमा स्वागत गर्न चाहन्छु। अब आजको कार्यक्रम सुरु हुन लागेको छ, तर अहिले भने चाहिँ आजको कार्यक्रममा पाल्नु भएको गेस्टहरूलाई भित्र इन्ट्री गर्नुभएको छैन। तर म चाहिँ गुम्बाभित्रको दृश्य हजुरहरूलाई देखाउनुको लागि ससाना लामा गुरुजीहरूसँगै भित्र प्रवेश गरेँ है। अनि यो भित्रको अब मूर्तिहरू र वाल पेन्टिङहरू कस्तो रहेछ भने हजुरहरूलाई दर्शनको लागि मैले भित्री भागहरू देखाउन गइरहेको छु। यो बिच या मिडलमा चाहिँ शक्यमुनि बुद्ध छ भने उहाँको दायाँ पार्टीमा चाहिँ पेद्मसम्पावा, बायाँ पार्टीमा चाहिँ अवलोकितेश्वर, छक्तोङ च्यान्तोङ थाउजन्ड ह्यान्ड, थाउजन्ड आई एन्ड इलेभन हेड। अनि त्यसको फेरि दायाँ पार्टीको चाहिँ टाइगरको माथि वार्दफुलमा बस्नुभएको चाहिँ गुरु दोर्जे टोलो। अनि बायाँमा फेरि रातो वार्दफुलमा देख्नुभएको चाहिँ हिदम तान्डिन हुनुहुन्छ। वाल पेन्टिङहरू बवाल रहेछ, मूर्तिहरू पनि अति बवाल रहेछ, तपाईँहरूले देखेरै नै थाहा पाउनुभएको होला। यो गुम्बा चाहिँ निङ्मा सम्प्रदाय अथवा निङ्मा सेक्टको भएको हुनाले सबै मूर्ति र वाल पेन्टिङहरू सबै निङ्मा सम्प्रदायकै अनुसारमै छ भनेर हजुरहरूलाई म जानकारी गर्न चाहन्छु। अब आजको पूजा सुरु हुन लागिरहेको छ, त्यस कारणले आजको यहाँ गुम्बाको हेड रिम्बोछे तेर्छेन नामका टिमी रिम्बोछेको स्वागतको लागि लामा गुरुजीहरू सबै गुम्बाभित्रमा र सबै पाहुनाहरू पनि गुम्बाभित्रमा तयार गरेर रेडी गरेर बस्नुभएको छ। Oh.
अब आजको मेन कार्यक्रम तेर्छेन नामका टिमे रिम्बोचे ज्यूबाट सोही गुम्बामा बुद्धिस्ट फिलोसफीमा मास्टर गरेको अर्थात् लोपन डिग्री हासिल गरेकोहरूलाई प्रमाणपत्र विथ उहाँले केही कसम पनि खुवाउनु भएको छ। अब सोही कार्यक्रम सकिएपछि अब त्यहीँ पाल्नुभएको लामा गुरुज्यू र पाहुनाहरू आफन्तहरू सबैले उहाँहरूलाई बधाई गर्नको लागि लाइन बाई लाइन खाता र आफूले जति सक्दो धन पनि चढाउने चलन छ। अब त्यही कार्यक्रम भइसकेको छ। अब तपाईँहरूले यो कार्यक्रम पूजाको कार्यक्रम झनै झनै सक्यो भने पनि हुन्छ। अब हाम्रो मात्र एउटा बाँकी छ गुरुको दर्शन, त्यसपछि चाहिँ बाहिर साङ्गीतिक माहौल हुनेछ है। त्यस कारणले हजुरहरूले यो भिडियो अन्तसम्म हेरिदिनु होला कृपया। अब भने चाहिँ लगभग गुरुको दर्शन पनि सक्नु लागेको छ पाहुनाहरू। अब यसपछिको कार्यक्रम कस्तो होला, यसपछिको कार्यक्रम के छ होला भनेर खुलदुलीमा बस्नुभएको छ। सँगसँगै आयोजकहरूले पनि यो पछिको कार्यक्रमको जानकारी गराउँदै हुनुहुन्छ। अनि यसपछि चाहिँ अब हामी खानामा लाग्नेछौँ भने खानापछि अनि साङ्गीतिक माहौल हुन्छ। आज बाहिरको दृश्य पनि अलिकता डेन्जर नै छ, पानी पर्नु लागेको छ। अब भगवान् र गुरुहरूको कृपाले पानी चाहिँ नपर्ला भन्ने अलि आशा छ, तर यस्तो राम्रो दिनहरूमा चाहिँ अलिअलि चाहिँ पानी पर्छ नै, किनकि यसलाई हामी तेम्डेल भन्छन्, स्वागत भन्छ। खाना खाने बेलामा चाहिँ 5-10 मिनटसम्म सिमसिमसिम पानी पर्यो। अब हामीले चाहिँ साङ्गीतिक रोक्छौँ कि भन्ने अलिक चिन्ता चाहिँ गरेको थियौँ। त्यो बेला चाहिँ भिडियो चाहिँ सुट गर्नु पाएन। तेम्डेल अर्थात् स्वागत चाहिँ राम्रो तरिकाले भयो। Ooh.
यो भिडियोलाई अन्तिम सम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। कृपया तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि यस्तो राम्रो राम्रो भिडियो ल्याउने बाचाको साथ आजको लागि यहाँबाट बिदा लिँदैछु। धेरै धेरै धन्यवाद एन्ड सी यु नेक्स्ट भिडियो।